पछिल्लो समय मंकीपक्स संक्रमण विश्वका 74 भन्दा बढी देशमा फैलिसकेको छ। साथै यस रोगका कारण हालसम्म 5 जनाको ज्यान गइसकेको छ। मंकीपक्स प्रकोपलाई विश्व स्वास्थ्य संगठन WHO-ले विश्वव्यापी स्वास्थ्य आपतकाल घोषणा समेत गरेको छ। नेपालमा मंकीपक्स भित्रन नदिन तथा भित्रिएको अवस्थामा के गर्ने भन्ने लगायतका कार्य योजना अगाडि बढाइएको छ। यसको पनि श्वास प्रश्वासबाट नै सर्ने हो। अर्को भनेको यसको लुगा फाटाहरूबाट सर्छ, किनभने चिकन पक्स अथवा ठेउला जस्तै यसका खटिराहरू निस्किन्छ, ती खटिराका पानीहरू जुन छ नि त्यो पानीहरू लुगामा लाग्यो भने त्यो लुगा फाटाहरूबाट पनि सर्छ। त्यहाँले अब सर्ने माध्यम त्यो हो, तर कोभिड जस्तो धेरै सर्दैन। छिमेकी मुलुक भारतमा अहिलेसम्म 4 मंकी पक्सका बिरामी देखिएका छन्। आइतबार पनि नयाँ संक्रमित पुष्टि भएको थियो, जसका कारण नेपालमा पनि यो रोग प्रवेश गर्ने जोखिम बढाएको छ। खुला सिमानाका कारण नेपालमा यो रोगका रोगी प्रवेश गर्ने जोखिम बढेकाले सीमा नाकामा निगरानी बढाइएको इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाको दावी छ। सीमा नाकाबाट हो कि त एयरपोर्टबाट हो, दुई ठाउँबाट आउने हो, त्यो दुइटै ठाउँको जनशक्तिहरूलाई हामीले अवेर गराइसकेका छौँ। कसरी भने यो अवेर पनि गराएका छौँ, प्लस के भन्छ हामीले यसको जनतालाई चाहिँ फ्लायर बनाएर पनि हामीले के भन्छ राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना केन्द्रबाट हामीले पठाइसकेका छौँ। नेपालमा अहिलेसम्म यो रोगका रोगी भेटिएका छैनन्। केही महिना अघि 3 मंकी पक्सको आशंका गरिए पनि परीक्षणका क्रममा आशंका गरिएका 3 नमुनामा मंकी पक्सको संक्रमण देखिएन। तर नेपालमा पनि यसको जोखिम उच्च भएकाले सतर्क रहन आवश्यक रहेको विज्ञ औलाउँछन्।